भगवान श्रीकृष्णको जीवनी र लीला भाग 8 कंसको षड्यन्त्र। शिवरात्रिको समय थियो। यही अवसरमा नन्द बाबा लगायतका गोपहरूले बैलगाडीमा बसेर अम्बिकावनको यात्रा गरे। सबैले मिलेर सरस्वती नदीमा स्नान गरे। भगवती अम्बिकाको विधिपूर्वक पूजा गरे। ब्राह्मणहरूलाई खुवाए। गोपहरू आफै भने त्यस दिन उपवास बसेका थिए। रात परेपछि उनीहरूले पानी पिए र सरस्वती नदीको तटमै सुते। अम्बिकावनमा एउटा ठूलो अजिङ्गर बस्थ्यो। अजिङ्गर भोकै थियो। संयोगले ऊ गोपहरू सुतेको ठाउँमा पुग्यो। उसले नन्द बाबालाई समात्यो। नन्द चिच्याउन थाले, बाबु कृष्ण कृष्ण आऊ, मलाई अजिङ्गरले निल्न लाग्यो, म तिम्रै शरणमा छु, मलाई बचाऊ। नन्द बाबा चिच्याउन थालेपछि सबै आत्तिँदै उठे। अजिङ्गरको मुखमा नन्द बाबालाई देखेर उनीहरू अझै डराए। उनीहरूले आधा बलेको दाउराले अजिङ्गरलाई हिर्काउन थाले। अजिङ्गरले नन्द बाबालाई छोडेन। श्रीकृष्ण आइपुगे। उनले अजिङ्गरलाई लात्ताले जोडसँग हाने। उनको प्रहार थेग्न नसकेर अजिङ्गरले नन्द बाबालाई छोडिदियो। केही समयमै अजिङ्गर मर्यो। उसको शरीरबाट एक सुन्दर पुरुष निस्किए। अजिङ्गरबाट पुरुष भएको देखेर श्रीकृष्णले सोधे, तिमी को हौ? तिम्रो शरीरबाट ज्योति निस्किरहेको छ। तिमी यस अजिङ्गरको योनिमा कसरी आयो? अवश्य पनि तिमी विवश भएको हुनुपर्छ। ती सुन्दर पुरुषले आफ्नो कथा बताउन थाले। म पहिला एक विद्याधर थिएँ। मेरो नाम थियो सुदर्शन। म सुन्दर त थिएँ नै, निकै धनी पनि थिएँ। म विमान चढेर बेला बेलामा घुम्ने गर्थेँ। यही क्रममा एक दिन मैले अंगिरा गोत्रका एक कुरूप ऋषिलाई देखेँ। आफू सुन्दर भएका कारण ती कुरूप ऋषिको मैले खिल्ली उडाए। ऋषिले मलाई अजिङ्गर योनिमा जाने श्राप दिए। त्यही पापको फल अजिङ्गर भएर भोगिरहेको थिएँ। आज भने मलाई ऋषिले श्राप दिएर ठिकै गरे जस्तै लागिरहेको छ, जसले गर्दा मैले हजुरको दर्शन पाएँ। मेरो सबै पाप आज नष्ट भयो। ती पुरुषले श्रीकृष्णको परिक्रमा गरे र प्रणाम गरे। त्यसपछि आफ्नो बाटो लागे। ब्रजवासी श्रीकृष्णको प्रभाव देखेर विस्मित भए। उनीहरू आफ्नो व्रत पूरा गरेर श्रीकृष्णको लीलाको वर्णन गर्दै ब्रज फर्किए। रातको समय थियो। श्रीकृष्ण र बलराम वनमा गोपीहरूसँग विहार गरिरहेका थिए। श्रीकृष्णले पीताम्बर र बलरामले नीलाम्बर लगाएका थिए। दुवैको घाँटीमा सुन्दर हार झुन्डिरहेको थियो। शरीरमा सुगन्धित चन्दन धसिएको थियो। उनीहरू विभिन्न गहनाले सुसज्जित थिए। गोपीहरू उनीहरूको गुणगान गाइरहेका थिए। आकाशमा स्पष्टसँग तारा र चन्द्रमा देखिरहेका थिए। फूलको गन्धले मात्तिँदै भमराहरू गुनगुनाइरहेका थिए। जलाशयमा फुलेको कुमुदिनीको सुगन्ध लिएर मन्द मन्द हावा चलिरहेको थियो। त्यस उत्साहमय वातावरणमा मुग्ध भएर श्रीकृष्ण र बलरामले गीत गाउन थाले। उनीहरूको गीत सुनेर गोपीहरू मोहित भए। उनीहरू यति मोहित भए आफ्नो शरीरको समेत उनीहरूलाई होस भएन। शरीरबाट लुगा खसिसकेको र कपालबाट फूल झरिरहेको उनीहरूले थाहै पाएनन्। त्यही समयमा शङ्खचूड नाम गरेको एक यक्ष आयो। ऊ कुबेरको अनुचर थियो। श्रीकृष्ण र बलरामले हेर्दा हेर्दै कुनै डाँकाले गाईबस्तु लुटेझैँ गरी उसले गोपीहरूलाई बोक्यो र उत्तरतर्फ भाग्यो। गोपीहरू रुन चिच्याउन थाले, हे कृष्ण, हे बलराम, हामीलाई बचाऊ। दुई भाइको यक्षको पछि पछि लागे। उनीहरू गोपीहरूलाई भन्दै थिए, नडराऊ नडराऊ, हामी आउँदैछौँ। उनीहरूले हातमा सालको लौरो समाते। काल झैँ दौडेर तुरुन्तै यक्षको नजिकै पुगे। उनीहरूलाई यति छिटो आएको देखेर यक्ष डरायो। उसले गोपीहरूलाई छोडिदियो। आफू ज्यान जोगाउँदै भाग्यो। बलराम गोपीहरूको रक्षा गर्दै त्यहीँ बसिरहे। श्रीकृष्ण यक्षको पछि पछि दौडे। उनी यक्षको टाउकोमा भएको मणि निकाल्न चाहन्थे। केही पर पुगेपछि श्रीकृष्णले उसलाई भेटे। उनले बल लगाएर उसमाथि मुड्की प्रहार गरे। यक्ष तुरुन्तै मर्यो। श्रीकृष्ण उक्त चम्किलो मणि लिएर फर्किए। सबै गोपीहरूका सामुन्ने उनले उक्त मणि बलरामलाई दिए। श्रीकृष्ण प्रति गोपीहरू यति धेरै आकर्षित थिए। उनी वस्तु चराउन जाँदा उनीहरूको चित्त पनि त्यतै जान्थ्यो। मनमनै उनकै चिन्तन गरिरहेका हुन्थे। एक आपसमा भेट हुने बित्तिकै श्रीकृष्णको शरीर, व्यवहार, बाँसुरी लगायत विभिन्न लीलाहरू आदिको वर्णन गर्न थाल्थे। उनीहरू यशोदासँग भन्थे, तपाईँ पुण्यवती हुनुहुन्छ, त्यसैले यस्तो छोरा प्राप्त भएको हो। एक दिन श्रीकृष्ण गाईबस्तु चराएर ब्रजमा प्रवेश गर्दै थिए। त्यही बेला अरिष्टासुर नामक एक दैत्य गोरुको रूप धारण गरेर आयो। उक्त गोरुको जुरो निकै ठुलो थियो। उक्त आफ्नो खुर जोडसँग भुइँमा बजारिरहेको थियो। उसको प्रहारले जमिन भुइँचालो आए झैँ हल्लिरहेको थियो। भुइँबाट धुलो उडिरहेको थियो। उसको आवाज डर लाग्दो थियो।
उसका तीखा सिङले भित्तामा प्रहार गर्दा पहिरो गए चाहिँ हुन्थ्यो। ऊ बीचमा बारम्बार दिशा पिसाब गरिरहेको थियो। ठुला ठुला आँखा बनाएर यता र उता दौडिरहेको थियो। उसको गर्जना यति ठुलो थियो कि गर्भ रहेका गाई र महिलाको गर्भ तोइन सक्थ्यो। उक्त गोरुलाई देखेर गोपीहरू निकै डराए। उनीहरू भाग्न थाले। सबै श्रीकृष्ण श्रीकृष्ण बचाऊ बचाऊ भन्दै चिच्याउन थाले। श्रीकृष्णले गोकुलवासी अत्यन्त डराएको थाहा पाए। उनले सबैलाई डराउनु आवश्यक नभएको बताए। तुरुन्तै उनी गोरुको अगाडि उभिए र भन्न थाले, मूर्ख महादुष्ट, तँ गाई र गोठालाहरूलाई किन डराइरहेको छस्? हेर, त जस्तो दुरात्माको घमण्ड चुर गर्नका लागि म यही छु। श्रीकृष्णले गोरुलाई रिस उठाउन ताली बजाए। आफ्नो एक साथीको काँधमा अङ्गालो हालेर उभिए। श्रीकृष्णको यस्तो चुनौती देखेर गोरु झनै रिसायो। खुरले भुइँमा बजार्दै उनीमाथि झम्टियो। झम्टिन जाँदा उसको पुच्छर ठाडो थियो। श्रीकृष्णतर्फ एकरो हेर्दै तीखो सिङले हान्ने उद्देश्यले उनको नजिकै पुग्यो। श्रीकृष्णले आफ्नो दुई हातले उसको दुवै सिङ समाते। उसलाई ठेलेर 18 पाइला पछाडि धकेलिदिए। गोरु पसिना पसिना भयो। ऊ क्रोधले अचेत जस्तै हुँदै लामो लामो श्वास फेर्यो। फेरि उनीमाथि झम्ट्यो। श्रीकृष्णले उसको सिङ समातेर लात्ताले हाने। गोरु भुइँमा ढल्यो। श्रीकृष्णले उसलाई कुचल काचल पारे र उसको सिङ उखेलिदिए। त्यसपछि हिर्काउन थाले। केही समयमै गोरुले रगत उकल्न थाल्यो। दिशा र पिसाब निकाल्दै खुट्टा फटफटाउन थाल्यो र केही बेरमै ऊ मर्यो। सबै गोपले श्रीकृष्णको प्रशंसा गरे। गोपीहरूको मन आनन्दित भयो। कंसलाई श्रीकृष्ण देवकीका छोरा हुन् भन्ने थाहा थिएन। उनले पठाएका सबै दैत्यलाई श्रीकृष्णले मारिदिएका थिए। यसकारण श्रीकृष्ण चर्चित बन्दै थिए। श्रीकृष्णले सबै दैत्यको वध गरेको हुनाले कंसले बिस्तारै शङ्का भने गर्न थालेका थिए। एक दिन देवर्षि नारद कंस भएको ठाउँमा गए। उनले कंसलाई श्रीकृष्णको बारेमा बताए। कंस, तिम्रो हातबाट छुटेर आकाशतर्फ गएकी कन्या यशोदाकी छोरी थिइन्। ब्रजमा श्रीकृष्णको नामले प्रसिद्ध व्यक्ति देवकीका छोरा हुन्। बलराम रोहिणीका छोरा हुन्। वसुदेवले तिमीदेखि डराउँदै आफ्नो साथी नन्द कहाँ ती दुईलाई लगेर राखेका हुन्। उनीहरूले तिम्रा अनुसार थुप्रै दैत्यहरूको वध गरिसकेका छन्। यति सुनिसकेपछि कंसलाई के चाहियो र? उनले तुरुन्तै तलवार उठाएर वासुदेवलाई मार्न चाहे। नारदले उनलाई रोके। तिमी वासुदेवलाई मार्नका लागि किन तम्सेका छौ? सक्छौ भने श्रीकृष्ण र बलरामलाई मारेर देखाऊ। वासुदेव देवकीका 8औं छोरा जिउँदै छन् भन्ने पक्का भएपछि उनले देवकी र वासुदेव दुवैलाई सिक्रीले बाँधेर जेलमा हालिदिए। अब उनी श्रीकृष्णलाई मार्ने योजना बनाउन थाले। आफ्नो उद्देश्य पूरा गर्न उनले केसी नामक असुरलाई बोलाए। कृष्ण र बलरामलाई मार्ने काम गर्न उनलाई ब्रज पठाए। केसी ब्रज गएपछि उनले मुष्टिक, चाणुर र सल, तोसल आदि पहलवान योद्धाहरूलाई बोलाएर भने, वासुदेवका 2 छोरा यस बेला ब्रजमा छन्। म उनीहरूलाई यहाँ बोलाउने प्रबन्ध गर्छु। तिमीहरूले कुस्ती खेल्ने बहाना गरेर उनीहरूलाई मारिदिनु। त्यसका लागि तिमीहरू तयारी गर। खुब सजावटका साथ नगरवासी बस्न मिल्ने गरेर मञ्च बनाओ। उनले माउतेलाई आज्ञा दिए, तिमी निकै चलाक छौ। त्यस दिन तिमी मञ्चको ढोकामा कुवल यापिट नामक हात्तीलाई तयार राख्नु। जब मेरा 2 शत्रुले त्यस ढोकाको प्रयोग गर्छन्, हात्तीद्वारा कुल्चाएर मारिदिनु। कंस श्रीकृष्ण र बलरामलाई मार्नका लागि उत्ताउलो भइरहेका थिए। यस कार्यमा उनी ढिलो गर्न चाहँदैनथे। त्यसैले उनले आउँदो चतुर्दशीमै धनुष यज्ञको तयारी गरे। यज्ञलाई सफल बनाउन भन्दै उनले भूतनाथ भैरवका लागि थुप्रै पशुको बलि चढाउने आज्ञा दिए। लगत्तै उनले यदुवंशका एक व्यक्ति अक्रूरलाई बोलाए। उनीसँग आग्रह गरे, तपाईँ एउटा उदार व्यक्ति हुनुहुन्छ, मेरो आदरणीय पनि हुनुहुन्छ। कृपया मेरो एउटा काम गरिदिनुहोस्। मेरो भलो सोच्ने तपाईँ नै हुनुहुन्छ। त्यसैले म तपाईँलाई नै यो काम अराइरहेको छु। उनले अक्रूरले गर्नुपर्ने काम बताए। तपाईँ ब्रजमा जानुहोस्। त्यहाँ वासुदेवका 2 छोरा छन्। उनीहरूलाई रथमा चढाएर विशेष स्वागतका साथ यहाँ ल्याउनुहोस्। नारदले मेरो मृत्यु तिनीहरूकै हातबाट हुन्छ भनेका छन्। उनीहरूसँगै नन्द आदि गोपहरूलाई पनि ल्याउनुहोस्। यहाँ म तिनीहरूलाई हात्तीले कुल्चाएर मार्नेछु। यदि संयोगले हात्तीबाट बचे भने ब्रज समान बलिया, पहलवान, मुष्टिक, चाणुर र आदिद्वारा उनीहरूलाई मारिदिनेछु। उनीहरू मरेपछि वासुदेव आदि वृष्णि, भोज र दशारह वंशी उनका आफन्तहरू शोकाकुल हुनेछन्। त्यसपछि उनीहरूलाई पनि म आफ्नै हातले मार्नेछु। मेरा बुवा उग्रसेन हुन त
उनी बुढा भइसकेका छन्, तर उनमा राज्यको लोभ अझै बाँकी छ। उनलाई र उनका भाइ देवक लगायत सबैलाई म काटिदिनेछु। उनले अक्रूरलाई लोभ देखाए, त्यसपछि म र तपाईँ मात्रै बाँकी हुनेछौँ। यस पृथ्वीको एउटै राज्य हुनेछ। जरासन्ध हाम्रा बुढा ससुरा हुन्, वानर राज दुविध मेरा प्रिय साथी हुन्, सम्बरासुर, नरकासर र बाणासुर यिनीहरूले त मसँग मित्रता गाँच्छन् नै, सधैँ मेरै सहयोग चाहिरहन्छन्। यी सबैको सहयोग लिएर म देवताहरूको पक्ष लिने सबैलाई मार्नेछु र पृथ्वीको एकलौटी राज्य भोग्नेछु। मैले तपाईँलाई सबै योजना सुनाएँ। अब तपाईँ तुरुन्तै जानुहोस्, उनीहरूलाई ल्याउनुहोस्, उनीहरूलाई आग्रह गर्नुहोस्, धनुष यज्ञको दर्शन र यदुवंशीको राजधानी मथुराको शोभा हेर्न जाउँ। अक्रूरले प्रतिक्रिया दिए, महाराज, मनुष्यले ठुला ठुला मनोरथको पुल बनाउँछ। दैवले अथवा प्रारब्धले पहिल्यै यसलाई नष्ट गरिराखेको छ भन्ने उसले जान्दैन। यही कारणले मनुष्यको कर्म प्रारब्धको अनुकूल हुँदा प्रयास सफल हुन्छ, त्यस बेला ऊ हर्षित हुन्छ। प्रारब्ध प्रतिकूल हुँदा असफल हुन्छ र शोकग्रस्त हुन्छ। तैपनि म तपाईँको आज्ञा मान्न तयार छु। सबैलाई एक एकवटा काम सुम्पेपछि आफ्नो योजना सफल बनाउने मनसायका साथ कंस महलतिर लागे र अक्रूर आफ्नो घरतर्फ गए। कंसले पठाएको केसी नामक दैत्यले घोडाको रूप बनायो, तुरुन्तै वेगपूर्वक ब्रजतर्फ गयो र उसका ठुला ठुला आँखा थिए, मुख रुखको ओडार झैँ थियो, शरीर मोटो थियो, आवाज भयानक थियो। उसलाई देखेपछि गोकुलवासी डराए। सबै डराएपछि श्रीकृष्ण उसको सामुन्ने आए, सिंह झैँ गर्जिन थाले। श्रीकृष्णलाई सामुन्ने देखेपछि उसले यसरी मुख खोल्यो र उनीतर्फ झम्ट्यो, मानव अब उसले आकाश नै पिउँछ। केसीको वेग प्रचण्ड थियो, उसमाथि विजय पाउनु चान्चुने कुरा थिएन। उसले श्रीकृष्णलाई लात्ताले प्रहार गर्यो। श्रीकृष्णले आफूलाई जसो तसो बचाए। त्यसपछि उनले दुवै हातले उसको पछाडिको दुवै खुट्टा समाए। गरुडले सर्पलाई समातेर फाले झैँ गरी घुमाएर टाढा पुग्ने गरी फ्याँकिदिए। केसी फेरि सचेत भएर उठ्यो। उसले अझै बलियोसँग झम्ट्यो। श्रीकृष्ण ऊ दौडिएको देखेर हाँसे। उनले आफ्नो बायाँ हात उसको मुखमा हालिदिए। उनको हात केसीलाई तताएको फलाम झैँ भयो र उसका दाँत झरे। श्रीकृष्णले आफ्नो हात बढाउँदै लगे, जसको कारण उसले श्वास फेर्न सकेन। ऊ खुट्टा फटकार्न थाल्यो। केही समयमा ऊ छटपटाउँदै मर्यो। श्रीकृष्ण यस कार्यबाट कुनै अचम्मित भएनन्। उनलाई गर्वको अनुभव पनि भएन। कंसलाई भेटेपछि एकान्त पारेर नारदले श्रीकृष्णलाई पनि भेटे। उनले भने, तपाईँ दैत्यहरूको जसले आजकाल राजाहरूको भेष धारण गरेका छन्, विनाश गर्न र धर्मको रक्षा गर्नका लागि यदुवंशमा जन्मनु भएको हो। तपाईँले खेल खेलमै थुप्रैले मारिसक्नुभयो। अब मैले तपाईँको हातबाट चाँडुर, मुस्टिक लगायत अन्य पहलमान, कुवल, यापीठ, हात्ती र कंसलाई पनि मारेको देख्नेछु। त्यसपछि तपाईँले शङ्खासुर, काल यमन, मुर र नरकासुरलाई मार्नुहुनेछ। तपाईँले स्वर्गबाट कल्पवृक्ष उखेल्नुहुनेछ र इन्द्रलाई पराजित गर्नुहुनेछ। तपाईँले आफ्नो कृपा, वीरता, सौन्दर्य आदिको शुल्क दिएर वीर कन्याहरूसँग विवाह गर्नुहुनेछ। तपाईँले द्वारकामा रहेर नृगलाई पापबाट छुटाउनुहुनेछ। त्यसपछि तपाईँले पौण्ड्रकको वध गर्नुहुनेछ र काशीपुरीलाई जलाइदिनुहुनेछ। युधिष्ठिरको राजसूय यज्ञमा चेतीराज शिशुपाललाई र त्यहाँबाट फर्कने समयमा उसका भाइ दन्तवक्त्रलाई नष्ट गर्नुहुनेछ। द्वारकामा निवास गर्ने समयमा तपाईँले अझै धेरै पराक्रम प्रकट गर्नुहुनेछ, जसको पछि गएर गान गाइनेछ। ती सबै मैले देख्नेछु। पृथ्वीको भार उतार्नका लागि तपाईँ अर्जुनको सारथी बन्नुहुनेछ र कैयौँ सेनाको संहार गर्नुहुनेछ, जुन मैले आफ्नै आँखाले देख्नेछु। म तपाईँ जस्तो परमानन्दमा स्थित रहने व्यक्तिलाई नमस्कार गर्छु। यसरी नारदले श्रीकृष्णको स्तुति गरे र प्रणाम गरे। श्रीकृष्णको आज्ञा पाएर उनी गए। केसीको मृत्युपछि खुसी भएका आफ्ना साथीसँगै श्रीकृष्ण पहिला झैँ काममा लागे। ब्रजवासी उनीदेखि अत्यन्तै खुसी थिए। श्रीकृष्ण पहाडको टुप्पोमा वस्तु चराइरहेका थिए। उनीहरूले चोर र सिपाहीको खेल खेल्न थाले। कोही चोर र कोही रक्षक बने, कोही भेडा बने। त्यही बेला गोठालोको भेष धारण गरेर व्योमासुर नाम गरेको दैत्य त्यहाँ आयो। ऊ आचार्य मायासुरको छोरा थियो। ऊ आफै पनि माया प्रदर्शन गर्ने खालको थियो। उसले चोर बनेर खेल्यो र भेडा बनेका थुप्रै गोठालाहरूलाई चोर्दै लुकाउँदै गर्न थाल्यो। त्यहाँबाट उठाएर गोठालालाई ऊ एउटा पहाडको गुफामा लान्थ्यो र त्यसको ढोका
एउटा ठुलो ढुङ्गाले छोपिदिन्थ्यो, त्यसपछि फेरि फर्कन्थ्यो। यस्तो गर्दा गर्दै जम्मा 4-5 जना बाँकी रहे। श्रीकृष्णले थाहा पाए। आफ्ना साथीलाई बोकेर लाने क्रममा रङ्गे हात फेला पार्दै उनले त्यसलाई सिंहले भेडालाई झम्टिए र उसको घाँटी अठ्याए। व्योमासुरले पहाड झैँ आफ्नो असली रूप देखाएर श्रीकृष्णबाट छुट्न खोज्यो। श्रीकृष्णले उसलाई छोडेनन्। उनले उसलाई 2 हातले समातेर भुइँमा बजारिदिए, त्यसपछि घाँटी थिचेर मारिदिए। उनले गुफाको ढोकामा राखिएको ढुङ्गा फोरे, आफ्ना सबै साथीलाई त्यहाँबाट निकाले। सबैबाट प्रशंसित हुँदै उनी साथीहरूसँगै ब्रजमा आए।